गएको 24 घण्टामा नेपालमा थप 14 जनाको मृत्यु, 3175 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्र 1509 कोरोना संक्रमित थपिए। नेपालमा 18 वर्ष माथिका 70% लगाए कोरोनाको पूर्ण डोज खोप। त्रिचन्द्र क्याम्पस अगाडि प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन। उत्तेजनापूर्ण अभिव्यक्ति नदोहोर्याउनु भन्दै मन्त्री यादवलाई बोलाएर मानवाधिकार आयोगको सुझाव। कंग्रेसले सभामुखलाई महाअभियोग लगाए 7 दिने। नेकपा एमालेका नेता टोप बहादुर रायमाझीको भनाई। ललितपुरमा गाडिएको अवस्थामा शव भेटियो। मोरङको घटनासँग जोडिएको आशंका। पश्चिम नेपालमा वर्षा र हिमपात, आज देशभर पानी पर्ने सम्भावना। मापदण्ड विपरीतका निजी अस्पताल बन्द गराउन डाक्टर गोविन्द केसीको माग। झुटो प्रतिवेदन दिएको आरोपमा 7 कर्मचारी भ्रष्टाचारमा तानिए। प्राङ्क भिडियोको विषयमा गृह मन्त्रालयको चेतावनी सकारात्मक रहेको महिला पुनर्स्थापना केन्द्र ओरेकको भनाई। जनवरीमा भित्रिए 17,000 पर्यटक। कुन देशबाट कति आए त पर्यटक, यसको बारेमा पुरै जानकारी। स्थगित भएका लोकसेवाका परीक्षा फागुनको 6 गतेदेखि सञ्चालन हुने। अनलाइन नेटवर्किङ कारोबारका लागि गाउँ गाउँमा नगद सङ्कलन गरिँदै गाउँका मानिस धेरै फँसेको आशंका। डिजिटल नेटवर्किङ व्यवसायमा नजोडिनुहोस्, जोडिएको भए तत्काल छोड्नुहोस् भन्दै अर्थमन्त्री जनार्दन शर्माको सुझाव। आमाको आफैले हत्या गरे अनि खोज तलास गर्न आफै गए, पछि प्रहरीले समात्यो। मेची नगरको जुत्ता कारखानामा लागेको आगो नियन्त्रणमा। दोहोरो अङ्कले घट्यो नेप्से परिसूचक। कारोबार रकम भने 8.5 अर्ब नाग्यो। भारतीय प्रहरी हात हतियार सहित बर्दिया प्रवेश। त्रिभुवन विमानस्थलबाट अवैध सुन सहित 3 जना पक्राउ। नेप्सेको सिइओमा कृष्ण बहादुर कार्की नियुक्त। नेपालको बलिङ कन्सल्टेन्टमा धम्मिका प्रसाद नियुक्त। इन्फाले साधारण सभाका लागि बनायो निर्वाचन समिति। आइएसका नेता कुरेशी मारिएको अमेरिकाको दावी। र समाचारको अन्तिममा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी क्यान्सर रोग, यसका लक्षण र उपचारका विधिको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रम सम्वत 2078 साल माघको 21 गते शुक्रबार, ईस्वी सम्वत सन् 2022 फेब्रुअरी 4 तारिक भइसकेको छ। आज विश्व क्यान्सर दिवस रहेको छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ तपाईलाई काम लाग्ने महत्त्वपूर्ण समाचारहरू लिएर। सरकारले ल्याएका नयाँ नियमहरू लगायत देश तथा विदेशका ताजा घटनाक्रमहरू, न्युज अपडेट, ब्रेकिङ न्युजहरूका साथ उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगसँगै दर्शक महानुभाव, यहाँहरूले समाचार जसरी हेरिरहनु भएको छ, समाचार हेर्ने मात्र होइन पढ्ने बानीको पनि विकास गर्नुपर्छ। त्यसकारण तपाईँले पलपलका न्युज अपडेटहरू हेर्नका लागि www.समाचारपाटी.com को वेबसाइटमा जानुहोस्। महत्त्वपूर्ण समाचार, तपाईँलाई काम लाग्ने मुख्य समाचारहरू, देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू पढ्न सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ कोरोना अपडेटबाट। गएको 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट 14 जनाको मृत्यु भएको छ भने थप 3175 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 10,026 जनाको PCR परीक्षण गर्दा 2,742 जना र 2,579 जनाको एन्टिजेन परीक्षण गर्दा 433 जना गरी 3,175 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको हो। हाल देशभरमा 63,296 सक्रिय संक्रमित रहेका छन् भने 8,723 जना संक्रमण मुक्त भएका छन्। बिहिबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,95,063 पुगेको छ। यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,778 पुगेको छ भने 8,87,443 जना संक्रमण मुक्त भएको जनाइएको छ।
नेपालमा 18 वर्ष माथिका 70% नागरिकले कोभिड-19 विरुद्धको पूर्ण खोप लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार लक्षित जनसङ्ख्या 18 वर्षभन्दा माथि उमेर समूहको 70.7% नागरिकले खोपको पूर्ण मात्रा लगाएका हुन्। विश्व स्वास्थ्य संगठन WHO नेपालले ट्विटर मार्फत नेपाललाई 70% वयस्क जनसङ्ख्यालाई पूर्ण खोप लगाउन सफल भएकोमा बधाई समेत दिएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सविउले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेको छ। काठमाडौँको त्रिचन्द्र क्याम्पस अगाडिको सडकमा विद्यार्थीहरूले प्रधानमन्त्रीको पुतला दहन गरेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। अनेरा सविउले स्थानीय तहको निर्वाचन छिटो घोषणा गर्नुपर्ने र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता लिनुपर्ने माग गर्दै प्रदर्शन गरेको थियो। उत्तेजना फैलाउने अभिव्यक्ति दिएको विषयमा राष्ट्रिय मानवाधिकार आयोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवलाई बोलाएर छलफल गरेको छ। छलफलमा आयोगका अध्यक्ष तपबहादुर मगर र सदस्यहरूले मन्त्री जस्तो जिम्मेवार पदमा रहेको व्यक्तिले हिंसालाई बढावा दिने र सामाजिक सद्भावमा खलल पुर्याउने खालको र उत्तेजनापूर्ण अभिव्यक्ति दिनु गलत हुने बताएका थिए। आयोगका प्रवक्ता डाक्टर टीकाराम पौडेलका अनुसार आयोगका अध्यक्ष र सदस्यहरूले राजनैतिक प्रतिस्पर्धालाई स्वस्थ र हिंसारहित बनाउनु पर्ने भविष्यमा त्यस प्रकारका अभिव्यक्ति नदोहोर्याउन मन्त्री यादवलाई निर्देशन समेत दिएका छन्। गत माघ 5 गते समाजवादी युवा संघले रौतहटको गौरमा आयोजना गरेको श्रद्धाञ्जली सभामा मन्त्री यादवले जनमत पार्टीका अध्यक्ष सीके राउतलाई लक्षित गर्दै गौर हत्याकाण्ड दोहोरिने चेतावनी दिनुभएको थियो। नेकपा एमालेका सचिव टोप बहादुर रायमाझीले नेपाली कंग्रेसले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाभियोगको प्रस्ताव ल्याई आफूहरूले साथ दिने बताउनु भएको छ। यद्यपि आफूहरूले नै अग्रसर भएर महाभियोग लगाउने बारे नसोचेको उहाँको स्पष्टोक्ति रहेको थियो। काठमाडौँमा आयोजित कार्यक्रममा रायमाझीले सभामुखलाई हटाउँदा नै राम्रो हुने बताउनुभयो। सभामुख विधि सम्मत रूपमा चल्नु भएन। यदि कंग्रेसले महाभियोग लगायो भने हामी साथ दिन्छौँ। उहाँले भन्नुभयो, हामी आफैले महाभियोग लगाउने बारे सोचेका छैनौँ। महाभियोग लगाउन हामीसँग बहुमत पनि छैन, उहाँको भनाइरहेको छ। ललितपुरको गोदावरी नगरपालिका 12 धापाखेलमा खाल्डो खनेर गाडिएको अवस्थामा एकजनाको शव भेटिएको छ। मोरङमा खाल्डो खनेर पुरिएको 2 जनाको शवबारे अनुसन्धान गरिरहेको प्रहरी टोलीले ललितपुरमा पनि शव रहेको सूचना पाएको थियो। त्यही आधारमा धापाखेल गएको अपराध महाशाखाको टोलीले अर्को शव बरामद गरेको एसएसपी बसन्त बहादुर कुँवरले बताउनुभयो। बरामद शव तेह्रथुमका मोहन लिम्बुको भएको कुँवरले बताउनुभयो। उक्त शव करिब 1 महिना अघि गाडिएको हुन सक्ने प्रहरीको अनुमान छ। शव प्रमिस थापा मगरको घर पछाडि खाल्डो खनेर गाडिएको अवस्थामा बरामद भएको हो। उक्त घर एक किन्डर गार्डनलाई भाडामा दिइएको थियो। भाडामा लिने मान्छेहरू त्यहाँ छैनन्, अनुसन्धान गरिरहेका छौँ, कुँवरले भन्नुभएको छ। यसअघि माघको 12 गते मोरङको धनपाल थान गाउँपालिका 7 कमलपुरको बस्ती नजिकै उखुबारीमा खाल्डोमा गाडिएको अवस्थामा 2 जनाको शव भेटिएको थियो। 2 जना व्यवसायी भएको खुलासा भएको थियो। पश्चिमी वायुको प्रभावका कारण देशको पश्चिमी क्षेत्रमा वर्षा र हिमपात भएको छ। बुधबार राति नेपाल प्रवेश गरेको मौसम प्रणालीका कारण सुदूरपश्चिम हुँदै कर्णाली र लुम्बिनी प्रदेशका जिल्लाहरूमा मौसम बदली मेघ गर्जन चट्याङसहित वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। ती प्रदेशको उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात भएको छ। महाशाखाका अनुसार पानी पर्ने मौसमी प्रणाली गण्डकी प्रदेशसम्म आइसकेको छ। मौसमविद राजु प्रधानङ्गले भन्नुभएको छ, सुदूरपश्चिम प्रदेशको उच्च पहाडी र कर्णाली प्रदेशमा हिमपात भइरहेको छ। साथै लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा मेघ गर्जन र चट्याङसहित वर्षा भएको छ। वर्षाका कारण देशभर चिसो बढेको छ। बिहिबार साँझ सबैभन्दा कम तापक्रम कास्कीको लुम्लेमा 4.5 डिग्री सेल्सियस मापन गरिएको महाशाखाले जनाएको छ। काठमाडौँको तापक्रम 4 डिग्री सेल्सियसमा झरेको छ। यसैबीच महाशाखाका अनुसार मौसमी प्रणालीको प्रभाव बिस्तारै पश्चिमबाट पूर्व सर्दै आएको छ। त्यसैले बागमती प्रदेश र प्रदेश नम्बर 1 मा हल्का हिमपातको सम्भावना छ। वर्षा र हिमपातको क्रम शुक्रबार अर्थात् आज दिनभर रहने बताइएको छ। आज देशभर सबैजसो क्षेत्रमा हल्का वर्षाको सम्भावना छ भने गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भने भारी वर्षाको सम्भावना रहेको महाशाखाको भनाइरहेको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले देशभर खुलेका मापदण्ड बिनाका निजी स्वास्थ्य संस्था बन्द गराउन सरकारलाई आग्रह गर्नुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडालाई साथ बुँदै पत्र लेख्दै उहाँले देशभर पूर्वाधार र पर्याप्त जनशक्ति बिना नै निजी स्वास्थ्य संस्था खुल्ने क्रम बढेको, यसबाट बिरामी ठगिने, रोग बल्झिने र बिरामीको मृत्यु हुने सम्मको अवस्था रहेको बताउनु भएको छ। देशभर नै गाउँदेखि शहरसम्म कुनै पूर्वाधार र जनशक्तिको व्यवस्था बिना
निजी स्वास्थ्य संस्थाहरू च्याउ झैं सञ्चालनमा आएका छन्। त्यसो गर्नु गैर कानुनी मात्र नभई बिरामीहरू ठगिने, रोग बल्झिने, अङ्गभङ्ग हुने र मृत्यु समेत हुने अवस्था रहेकाले देशका सबै तहका स्वास्थ्य संस्थाहरूको चुस्त अनुगमन गरी मापदण्ड विपरीतका स्वास्थ्य संस्थाहरूलाई बन्द गराई दोषीलाई कारबाही गरियोस्, केसीले भन्नुभएको छ। 2.5 वर्ष अघि खानी विभागले खानी उत्खनन सम्बन्धी विषयमा राय दिन गठित समितिमा एकजना सरकारी वकिल उपन्यायाधिवक्ता पठाइदिन महान्यायाधिवक्ता कार्यालयलाई पत्र पठायो। महान्यायाधिवक्ता कार्यालयले उपन्यायाधिवक्ता चन्द्रकुमार पोखरेलको नाम पठायो। विभागले नाम मागेपछि सोही समितिमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सिनियर डिभिजनल मेकानिकल इन्जिनियर प्रशान्त बोहरालाई पठायो। अहिले पोखरेल र बोहरा सहित 9 कर्मचारी झुटो प्रतिवेदन दिएर करिब 1.25 अर्ब रुपैयाँ राजस्व छलीमा सघाएको आरोपमा भ्रष्टाचार मुद्दामा तानिएका छन्। ती 9 मध्ये 7 जना खानी विभागकै कर्मचारी रहेका थिए भने पोखरेल र बोहरा बाहिरका रहेका थिए। देशभर सिमेन्ट उद्योगले जथाभावी खानी तथा खनिज पदार्थको उत्खनन गरेको जुरी परेपछि खानी विभागले 2076 सालको जेठ 14 मा तत्कालीन उपमहानिर्देशक रामप्रसाद घिमिरेको संयोजकत्वमा अध्ययन समिति गठन गरेको थियो। सिनियर डिभिजनल माइनिङ इन्जिनियर रूपक कुमार खड्का र भूगर्भविद नारायण अधिकारी सदस्य रहेको समितिले अत्याधिक दोहनले चुनढुङ्गाको खनिज भण्डारणमा क्षति पुग्ने र दिगो उपयोग समाप्त हुने भन्दै उद्योगहरूलाई जरिवाना मात्र नभई क्षतिपूर्ति समेत भराउनु पर्ने प्रतिवेदन दिएको थियो। गृह मन्त्रालयले प्र्याङ्कको नाममा सर्वसाधारणलाई हैरानी दिने गरी भिडियो खिचेर सामाजिक सञ्जालमा प्रकाशन गर्नेलाई कारबाही गर्ने भनिदिएको चेतावनीलाई महिला पुनर्स्थापना केन्द्र ओरेकले स्वागत गरेको छ। प्र्याङ्कको नाममा सार्वजनिक स्थलमा महिलाहरूको शोषण भएको भन्दै ओरेकले गृह मन्त्रालयको कदमको स्वागत गरेको कार्यकारी निर्देशक लोभराज नेउपानेले बताउनुभयो। गृह मन्त्रालयले गत माघ 13 गते सार्वजनिक स्थलमा सम्बन्धित व्यक्तिको अनुमति बिना प्र्याङ्क भिडियो खिचेर सामाजिक सञ्जालमा प्रकाशन गर्नेलाई कारबाही गर्ने चेतावनी दिएको हो। सन् 2022 को पहिलो महिना जनवरीमा 17,000 पर्यटक नेपाल भ्रमणमा आएका छन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जनवरी महिनामा 17,975 जना पर्यटक नेपाल आएका हुन्। यो सन् 2021 को जनवरीमा 8,874 जनाले नेपाल भ्रमण गरेको बताइएको छ। नेपाल भ्रमणमा आउने मध्ये सबैभन्दा बढी भारतीय नागरिक छन्। जनवरीमा 3,916 जना पर्यटक भारतबाट नेपाल आएका छन्। दोस्रो स्थानमा अमेरिका छ। अमेरिकाबाट 3,257 जना पर्यटक नेपाल आएका छन्। बेलायतबाट 1,824 जना पर्यटक भित्रँदा बङ्गलादेशबाट 1,236 जना पर्यटक नेपाल आएको बताइएको छ। कोरोना भाइरसका कारण स्थगित भएको लोकसेवा आयोगका परीक्षा फागुनको 6 गतेदेखि सञ्चालन हुने भएको छ। लोकसेवा आयोगले समय तालिका सार्वजनिक गर्दै उपसचिव वा सोसरह अप्राविधिक, प्राविधिक शाखा अधिकृत वा सोसरह प्राविधिक र स्वास्थ्य सेवातर्फ 9औं, 8औं र 7औं तहको विभिन्न पदका लिखित परीक्षाहरू फागुनको 6 गतेदेखि सञ्चालन हुने जनाएको छ। आयोगले स्थगित भएका सबै परीक्षा 2079 सालको वैशाख 14 गतेसम्म सम्पन्न हुने उल्लेख गरेको छ। पछिल्लो समय नेपालमा अनलाइन नेटवर्किङ कारोबारका लागि मानिसहरू गाउँ-गाउँमा नगद सङ्कलन गर्न गइरहेको खुलेको छ। पछिल्लो समय क्रिप्टोकरेन्सी अनलाइन नेटवर्किङ व्यवसाय फस्टाएको भन्दै अर्थ मन्त्रालय र अर्थमन्त्री जनार्दन शर्माले ताकेता गरेर एक्सनमा काम गर्न निर्देशन दिएसँगै यसका समाचारहरू दिनदिनै सार्वजनिक भइरहेका छन्। पछिल्लो समय हाइपरफन्ड लगायतका विभिन्न क्रिप्टोकरेन्सीहरू कारोबार गर्ने व्यक्तिहरूको सञ्जाल अनि व्यक्तिहरू नै पक्राउ परेका समाचारहरू पनि सार्वजनिक भइरहेका छन्। यस्तै अनलाइन नेटवर्किङ कारोबारका लागि गाउँ-गाउँमा नगद सङ्कलन गर्न नि मान्छेहरू पठाएको र मान्छेहरू पुगेको पनि तथ्य सार्वजनिक भएको छ। रोल्पा नगरपालिकामा पुसको अन्तिम साता अपरिचित मान्छेहरूको समूह गएको थियो। नगरपालिका कार्यालय नजिकैको गाउँमा बास बसेका उनीहरूले स्थानीयलाई रातिको समयमा भेला पारे नेपाली रुपैयाँ डलरमा साटेर लगानी गर्दा छोटो समयमा धेरै नाफा कमाइने प्रलोभनसहित ती मानिसहरूले गाउँका मान्छेलाई लगानी गर्न उक्साए। लगानीको प्रलोभन बाँड्न गाउँका मानिसहरू गाउँ पसेको कुरा वरपरको गाउँमा फैलियो। आफूले यो खबर पाएपछि ठगी हुन सक्ने आशंकामा जिल्ला प्रशासन कार्यालयमा जानकारी गराएको मेयर पूर्ण केसीले बताउनुभयो। नयाँ मानिसहरूले डलरमा लगानी गर्न गाउँ-गाउँमा प्रशिक्षण गरेको कुरा मलाई खबर आएको थियो। यस्तो कार्य ठगी हो भनेर मैले प्रशासनमा जानकारी गराएँ, उहाँले भन्नुभएको छ। नेपाली रुपैयाँ सङ्कलन गरेर त्यसलाई अमेरिकी डलरमा साटेर लगानी गर्दा छोटो समयमै प्रशस्त आम्दानी हुने प्रलोभन दिएको पाइएको मेयर केसीले बताउनु भएको छ। दाङको घोराई उपमहानगरपालिकाका ग्रामीण बस्तीहरूमा यस्तो धन्दा व्यापक
रूपमा फैलिएको बताइएको छ। प्रलोभनमा परेर कतिपय मानिसहरूले लगानी गरेको तर उनीहरू खुल्न नचाहेको पनि बताइएको छ। मंगलबार जिल्ला प्रहरी कार्यालय दाङले अनलाइन नेटवर्किङ गतिविधिमा संलग्नको आरोपमा 3 जनालाई पक्राउ गरेको छ र यस्ता खबरहरू पछिल्लो समय सार्वजनिक भइरहेका छन् र यदि तपाईँ पनि यस्तो खालको व्यवसायमा संलग्न हुनुहुन्छ जान्दा जान्दै अथवा नजान्दा नजान्दै भने आजै तपाईँ यसबाट छुटकारा लिनुहोला। अर्थमन्त्री जनार्दन शर्माले डिजिटल नेटवर्किङ व्यवसायमा नजोडिन र जोडिएको भए तत्काल छोड्न सबैलाई आग्रह गर्नुभएको छ। माओवादी केन्द्र कर्णाली प्रदेशको भर्चुअल विस्तारित बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। डिजिटल नेटवर्किङको माध्यमबाट देशको पुँजी विदेश पलायन भइरहेकाले यस्तो गैरकानुनी गतिविधि नियन्त्रण गर्न सरकारलाई सहयोग गर्न मन्त्री शर्माले आग्रह गर्नुभयो। कतै कोही व्यक्ति यस व्यवसायमा संलग्न रहेको भए त्यसको सूचना दिएर सरकारलाई सहयोग गर्न समेत उहाँले अनुरोध गर्नुभएको छ। उहाँले प्राकृतिक साधन स्रोतमा स्थानीय जनताको स्वामित्व कायम गरी सामुदायिक पुँजी निर्माण गर्ने कार्यक्रम बनाउन कार्यकर्तालाई निर्देशन समेत दिनुभएको छ। गएको माघ 14 गते इलाका प्रहरी कार्यालय पथरी मोरङमा एउटा निवेदन पर्यो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक डीएसपी दीपक श्रेष्ठका अनुसार निवेदनमा विषय उल्लेख थियो आमाको खोज तलास गरी पाऊ। निवेदक थिए 48 वर्षीय कमल श्रेष्ठ र उनका दाई पहिचान गोप्य राखिएको। उनीहरूले प्रहरी गुहारेको भनेको 90 वर्षीय आमा जगमाया श्रेष्ठको खोज तलासका लागि थियो। निवेदनमा जगमाया हराएको भनिएको मिति 2 दिन अघि अर्थात् माघको 12 गते थियो। उनीहरूको घर पथरी सनस्चरी नगरपालिका 2 हो। निवेदन परेपछि प्रहरी अनुसन्धानमा जुट्यो। अनुसन्धानको क्रममा प्रहरीले घटनामा संलग्न नजिक पुग्ने क्लूहरूको खोजी गर्छ नै। सोही क्रममा स्थानीयसँग 14 माघमै प्रहरी टोलीले सोधपुछ गर्यो। डीएसपी श्रेष्ठले भन्नुभयो सोधपुछको क्रममा जग्गा विवादमा आमा र छोरा कमल बीच रहेको कुरा स्थानीयबाट खुल्यो। त्यही क्लूको आधारमा प्रहरीको अनुसन्धान कमलतिर केन्द्रित गर्यो। प्रारम्भिक अनुसन्धानको क्रममा कमलले दिएको बयान उद्धृत गर्दै डीएसपी श्रेष्ठले भन्नुभयो घटना भएको समय 12 माघ बिहान 4 बजे हो। वृद्धावस्थाकी आमा जगमायालाई उठाएर कमलले आँगनमा लगे त्यहीँ घाँटे थिचेर हत्या गरे। त्यसपछि प्लास्टिकमा पोको पारेर शव गाडीमा राखे अनि गाडीमा लगेर नजिकैको हरियाली सामुदायिक वन क्षेत्रमा रहेको घाटमा जलाए। यसरी एउटा क्लूका आधारमा प्रहरी अनुसन्धान छोरा कमलतिर सोझियो र प्रारम्भिक अनुसन्धानको क्रममा हत्या घटना स्वीकारेको पनि डीएसपी श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार घटनामा संलग्नता स्वीकार गरेपछि पनि कमलले आमालाई जलाएको ठाउँमा प्रहरीलाई लगे जहाँबाट आमाको जल्न बाँकी रहेको खप्पर र शरीरको पछिल्लो भाग प्रहरीले बरामद गरेको छ। बरामद खप्पर सहित शरीरका अङ्गलाई परीक्षणका लागि प्रहरीले विधि विज्ञान प्रयोगशाला काठमाडौँ पठाएको छ। घटनाको मूल कारण जग्गा विवाद रहेको खुलासा भएको बताइएको छ। प्रहरीले जिल्ला अदालत मोरङबाट छोरा कमल विरुद्ध कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धानका लागि 10 दिनको म्याद थपको अनुमति पनि पाएको छ। आमाको आफैले हत्या गरेर खोज तलास गर्न छोरा गएपछि भनेर यो समाचार छ हामीले अनुमाज प्रस्तुत गर्यौं। यस्ता छोरालाई तपाईँ के भन्नुहुन्छ? दर्शक महानुभाव आफ्नै वृद्धावस्थाकी आमालाई हत्या गरेर जलाएर अनि प्रहरीकोमा खोज्न जाने यस्ता छोराहरूप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। झापाको मेचीनगर नगरपालिका 6 बर्मेली टोलको एक जुत्ता कारखानामा भीषण आगलागी भएको छ। आगलागी नियन्त्रणमा आइसकेको छ। बिहिबार बिहान 11:30 बजेदेखि लागेको आगो साँझ 5 बजे नियन्त्रणमा आएको इलाका प्रहरी कार्यालय काकरभिट्टाका डीएसपी सुनिल सिंह दाहालले बताउनुभयो। प्रहरीका अनुसार आगलागी भएको स्थानमा 13 वटा दमकल पुगेका थिए। तीमध्ये 3 वटा भारतबाट बोलाइएको थियो। मेचीनगर नगरपालिकाको दमकल बिग्रिएका कारण समयमा आगो निभाउने प्रयास हुन सकेको थिएन। त्यसपछि भद्रपुर र बिर्ता मोडबाट दमकल बोलाइएको थियो। आगलागी करिब 8 करोड रुपैयाँ बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। साताको अन्तिम कारोबार शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। बिहिबार शेयर कारोबार मापक नेप्से परिसूचक 14.58 अङ्कले घटेर 2876.75 अङ्कमा झरेको हो। नेप्से परिसूचकसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स समेत 3.26 अङ्कले घटेको छ। बिहिबार कारोबारको अधिकांश समय हरियो देखिएकोमा अन्तिममा दोहोरो अङ्कले घटेर कारोबार बन्द भएको हो। नेप्से परिसूचक घटे पनि कारोबार रकम पनि उचालिएको छ। एकै दिन बिहिबार 8.5 अर्ब माथिको शेयर किनबेच भएको छ। दिनभर भएका 1,08,365 कारोबारबाट 224 कम्पनी धितोपत्र बोर्डको 1,57,80,713 किता शेयर किनबेच भएको छ। जसबाट कारोबार रकम 8,61,21,74,162 पुगेको छ। बजार घटे पनि धेरै जसो हाइड्रो पावर कम्पनीहरू र निर्जीवन बीमा कम्पनीहरूको शेयर मूल्य उकालो लागेको जनाइएको छ।
भारतीय प्रहरी हातहतियार सहित बर्दिया प्रवेश गरेको छ। भारतीय प्रहरीका दरोगा उपरीक्षक अनाधिकृत रूपमा बिहिबार बेलुकी करिब 5:30 बजे सदरमुकाम गोलरियामा प्रवेश गरेका हुन्। यूपी 53 DK 7406 नम्बरको प्रहरीको गाडीमा आएका उनले पिस्तोल बोकेका थिए। उनी बर्दियाको एक पेट्रोल पम्पमा पुगी गाडीमा पेट्रोल भरेर फर्किएको स्थानीयले बताएका छन्। सीमामा तैनात सशस्त्र प्रहरी र नेपाल प्रहरीको पोस्ट छिचोल्दै नेपालभित्र प्रवेश गर्दा उनलाई जाँच समेत गरिएको छैन। प्रहरी पोसाकमाथि ज्याकेट लगाएका उनी कुन प्रयोजनका लागि आएका हुन् भन्नेबारे प्रहरी प्रशासन अहिलेसम्म बेखबर रहेको भनेर कान्तिपुरमा यो समाचार छ। यस सम्बन्धमा सशस्त्र प्रहरी उपरीक्षक जहर सिंह भुडाले आफूलाई जानकारी नभएको प्रतिक्रिया दिएका छन्। उनले सीमामा तैनात सशस्त्र प्रहरी पोस्टका सुरक्षाकर्मीसँग जानकारी लिने काम भइरहेको बताएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तैनात प्रहरी टोलीले संयुक्त अरब इमिरेट्स UAE-बाट आएका गौर नगरपालिका 10 रौतहटका 32 वर्षीय सुनिल कुमार शाह, मनहरी 7 मकवानपुरका नवराज परियार र भोटेकोशी 3 सिन्धुपाल्चोकका 39 वर्षीय दावा छिरिङ शेर्पाको साथबाट 1 kg 155 ग्राम सुन बरामद गरेको छ। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यो परिणाममा अवैध सुन सहित 3 जनालाई पक्राउ गरेको हो। उनीहरू विमानस्थलको अन्तर्राष्ट्रिय आगमन कक्षबाट पक्राउ परेका हुन्। उनीहरूको साथबाट 4 थान आइफोन पनि बरामद भएको प्रहरीले जनाएको छ। बरामद सुन र आइफोनको मूल्य करिब 1 करोड रुपैयाँ बराबरको रहेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार शाह र परियार UAE-बाट हिमालय एयरलाइन्स तथा शेर्पा शारजाहबाट एयर अरेबिया मार्फत त्रिभुवन विमानस्थल ओर्लिएका थिए। पक्राउ परेका शेर्पाले मलद्वारमा लुकाएर ल्याएको 1 kg 155 ग्राम सुन बरामद भएको छ। उक्त सुनको मूल्य 83,38,247 रुपैयाँ पर्छ। त्यस्तै शाहको साथबाट 6,40,000 मूल्य बराबरका 4 थान आइफोन, 3,85,225 रुपैयाँ बराबरका बेरुवा औँठी र सिक्री बरामद भएको बताइएको छ। परियारको साथबाट 1,60,000 रुपैयाँ बराबरको एउटा आइफोन र 3,95,225 रुपैयाँ बराबरका सुनका औँठी र सिक्री बरामद भएको हो। पक्राउ परेका तिनै जनालाई बरामद सामान सहित विमानस्थल भन्सार कार्यालयको जिम्मा लगाइएको बताइएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रमुख कार्यकारी अधिकृत CEO-मा कृष्णबहादुर कार्की नियुक्त हुनुभएको छ। 17 गते बसेको मन्त्री परिषद बैठकले कार्कीलाई CEO नियुक्त गरेको हो। छनौट समितिले यसअघि 3 जनाको नाम संक्षिप्त सूची सर्ट लिस्ट गरेर मन्त्री परिषदमा पठाएको थियो। यसअघि 11 आवेदकहरूबाट 5 जनाको नाम सर्ट लिस्ट गरिएको थियो। 5 मध्येबाट छनौट समितिले कार्की, रमेश भण्डारी र केशव श्रेष्ठको नाम सर्ट लिस्टमा पारेको थियो। पाल्पा स्थायी घर भएका कार्की हाल बुढी गण्डकी जलविद्युत आयोजना वातावरण मुआब्जा पुनर्वास तथा पुनर्स्थापना इकाइका प्रमुख हुनुहुन्छ। CEO नियुक्त भएपछि उहाँले अब आयोजनाबाट राजीनामा दिने बताउनु भएको छ। नेप्सेका तत्कालीन CEO चन्द्रसिंह साउदले सर्वोत्तम सिमेन्टको शेयर खरिद प्रकरणमा मुछिएपछि पदबाट राजीनामा दिनुभएको थियो। साउदले राजीनामा दिएको लामो समयसम्म CEO नियुक्ति प्रक्रिया अगाडि बढ्न सकिरहेको थिएन। श्रीलङ्काली राष्ट्रिय टोलीका पूर्व खेलाडी धम्मिका प्रसाद नेपाली क्रिकेट टिमको बलिङ कन्सल्टेन्टमा नियुक्त भएका छन्। नेपाल क्रिकेट संघ क्यानले आगामी फेब्रुअरीमा ओमनमा हुने T20 विश्वकप ग्लोबल क्वालिफायरका लागि नेपालको बलिङ कन्सल्टेन्टका रूपमा उनलाई ल्याउन लागेको हो। यसै फेब्रुअरी महिनामा ओमानमा हुने 4 देशीय T20 सिरिज र T20 विश्वकप ग्लोबल क्वालिफायरका लागि धम्मिकालाई बलिङ कन्सल्टेन्टको रूपमा ल्याउन लागेको क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले जानकारी दिनुभयो। ग्लोबल क्वालिफायरका लागि नेपाली क्रिकेट टिमलाई थप एक्सपोजर दिन प्रशिक्षणमा जनशक्ति थप गरेको मल्लले बताउनु भएको छ। यसअघि क्यानले भारतका रघुराम श्रीनिवासलाई फिल्डिङ कन्सल्टेन्टको रूपमा नियुक्त गरिसकेको बताइएको छ। अखिल नेपाल फुटबल संघ इन्फाले आगामी जेठ 15 गते हुने चुनावी साधारण सभाका लागि श्रीराम दवाडीको संयोजकत्वमा 5 सदस्यीय निर्वाचन समिति गठन गरेको छ। बिहिबार बसेको इन्फा कार्य समितिको बैठकले निर्वाचन समितिको सहसंयोजकमा रामचन्द्र गौतम, सदस्यमा दामोदर भट्टराई र वैकल्पिक सदस्यमा सरस्वती श्रेष्ठ र प्रीति कार्की रहेको बताइएको छ। निर्वाचन समितिको नाम इन्फा विशेष साधारण सभामा पेश गर्ने निर्णय गरिएको इन्फाका महासचिव इन्द्रमान तुलाधरले बताउनुभयो। इन्फाका अनुसार माघको 29 गते विशेष साधारण सभाको आयोजना गरिएको छ। साथै बैठकले विष्णु लुइन्टेलको संयोजकत्वमा 7 सदस्यीय निर्वाचन पुनरावेदन समिति समेत गठन गरेको छ। अमेरिकी सेनाले इस्लामिक स्टेट IS का नेता अबु इब्राहिम अल हाशिमी
अल कुरैशी मारिएको दाबी गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले सामाजिक सञ्जाल ट्विटर मार्फत आइएस का नेता कुरैशी मारिएको दाबी गरेका हुन्। सिरियाको उत्तर पश्चिमी क्षेत्रमा अमेरिकी सेनाले गरेको आक्रमणमा कुरैशी मारिएको दाबी गरिएको छ। हाम्रा ती सिपालु र वीर सैनिकहरूलाई धन्यवाद छ। हामीले अब इब्राहिम अल हशिमी अल कुरैशीको युद्ध क्षेत्र कब्जा गरेका छौँ, बाइडेनले विज्ञप्तिमा भनेका छन्। उनले यो सैन्य कारबाहीमा सहभागी अमेरिकीहरू सकुशल रहेको पनि उल्लेख गरेका छन्। यो सैन्य कारबाहीको बाइडेनले आफ्ना उपराष्ट्रपति र राष्ट्रपतिका सुरक्षा सल्लाहकार टिमका सदस्यहरूसँगै बसेर अनुगमन गरेको बताइएको छ। उक्त सैन्य कारबाहीमा 6 बालबालिका र 4 महिलासहित थप 13 जनाको मृत्यु भएको छ। गत अक्टोबर 2019 मा इस्लामिक स्टेटका अर्का नेता अबु बकर अल बगदादी मारिएता यो सबैभन्दा ठूलो उपलब्धि भएको अमेरिकाले जनाएको छ। र समाचारको अन्तिममा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारी। स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी क्यान्सरका लक्षण र उपचार कसरी गर्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। आज विश्व क्यान्सर दिवस पनि परेको छ, त्यसकारण हामीले यो प्रसङ्ग यहाँहरूमा जोड्न खोजिरहेका छौँ। तपाईँलाई कस्तो लाग्छ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा समाचार सँगसँगै स्वास्थ्यसँग पनि अलिकति जानकार हुनुपर्छ, आफ्नो स्वास्थ्यप्रति सचेत हुनुपर्छ भनेर हामीले विभिन्न रोगहरूका विषयमा यहाँहरूलाई जानकारी गराउँदै आएका छौँ। हामीले दिइरहेको यो हेल्थ टिप्स तपाईँलाई कस्तो लागेको छ कन्जुस्याइ नगरिकन कम्तीमा पनि एउटा कमेन्ट चाहिँ गरिदिनु होला। आज हामी क्यान्सरको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर पनि गर्न नबिर्सिनुहोला। आज विश्व क्यान्सर दिवस। संसारभरका मानिस एकबद्ध भएर क्यान्सरसँग लड्नका लागि चेतना स्वर भर्ने दिन हो। जीवनको सबैभन्दा ठुलो सत्य हो मृत्यु, तर हामी जिन्दगीलाई अमर जस्तै मानेर क्षणिक रमाइलोमा आफैलाई बिर्सन्छौँ। त्यसैले सानो लापरवाहीले गर्दा मृत्युसँग सम्झौता गर्न पुग्छौँ। त्यही लापरवाहीका कारण क्यान्सर जस्तो खतरनाक रोगले जन्म लिन्छ। क्यान्सरबाट वर्ष नै विश्वमा करिब 80 लाख मानिसको मृत्यु हुने गरेको विभिन्न तथ्याङ्कले बताएका छन्। अमेरिकन क्यान्सर सोसाइटीको अध्ययनअनुसार सन् 2030 सम्ममा विश्वभर 23 करोड 60 लाख व्यक्ति क्यान्सरबाट पीडित हुनेछन्, जुन सङ्ख्या प्रत्येक 3 व्यक्ति मध्ये 1 जना क्यान्सरको बिरामी हुन आउँछ। त्यसैले सबैले क्यान्सर सम्बन्धी जान्न अत्यन्त आवश्यक छ। प्राकृतिक नियम अनुसार शरीरमा अरबौं संख्यामा कोशिकाहरू बन्ने र बिग्रने क्रम चलिरहेको हुन्छ। त्यसै क्रममा विभिन्न प्रकारका वातावरणीय विकारको असरले प्राकृतिक नियम तोडिन पुग्छ। सामान्य भाषामा भन्दा कोशिकाहरू नियन्त्रण बाहिर पुगेर बढ्न थालेको अवस्थालाई क्यान्सर भन्न सकिन्छ। क्यान्सरले गर्दा अर्कै प्रकारका कोशिकाहरू बन्ने क्रम सुरु हुन्छ। क्यान्सर लागेपछि कोशिका बढाउने तत्त्वले कुनै नियम मान्दैन र आफ्नै सुरले बढ्दै जान्छ। तर मानव शरीरबाट आफूलाई चाहिने सबै तत्त्वहरू भने खपत गर्दै जान्छ। त्यसो त किन हुन्छ त क्यान्सर? क्यान्सर हुने खास कारण भने पत्ता लागेको छैन। तैपनि 50% जति क्यान्सर खानाका कारणले लाग्ने गर्दछ। यी मध्ये धेरैजसो क्यान्सर बोसोयुक्त मासु, पोलेको मासु आदि खाएर मोटाएर तथा धूमपान, मदिरा सेवन आदिको कारणले लाग्ने गर्दछ। चुरोटले मात्र पनि करिब 35% क्यान्सर हुने जोखिम हुन्छ। अन्य कारणमा HIV एड्स, हेपाटाइटिस बी, HPV भाइरस, H पाइलोरी आदि रहेका छन्। विकिरण उत्पन्न हुने क्षेत्रमा काम गर्ने रङ्ग्याउने रसायन, एस्बेस्टस तथा प्रदूषित वातावरण पनि क्यान्सरको प्रमुख कारक तत्त्व मानिन्छ। त्यसो त क्यान्सर भएको कसरी थाहा पाउने त? अमेरिकी क्यान्सर सोसाइटीले लामो अध्ययनपछि क्यान्सरका लक्षण प्रकाशित गरेको छ। यी मध्ये कुनै पनि लक्षण देखा परेमा तपाईँले क्यान्सर भएको हुन सक्ने अनुमान गर्न सक्नुहुन्छ। जस्तो खाना अपच वा निल्न गाह्रो भएमा, स्तन वा अन्य ठाउँमा नदुख्ने गिर्खा आएमा, निको नहुने गरी खोकी वा स्वर धोक्रो भएमा, कोठीको आकार बढेर ठुलो हुँदै गएमा, निको नहुने घाउ भएमा, घाउबाट अत्याधिक रक्तस्राव वा पिपाएमा, दिस्ता वा पिसाबको तालिका फेरिएमा पनि क्यान्सर भएको अनुमान गर्न सकिन्छ। क्यान्सरलाई कसरी रोकथाम गर्न सकिन्छ त? क्यान्सर रोगको औषधि गर्नुभन्दा रोग नै लाग्न नदिनु उत्तम मानिन्छ। त्यसैले यसका कारक तत्त्वहरूबाट टाढा हुनु निकै राम्रो हुन्छ। कतिपय वस्तु वा खाद्य पदार्थको प्रयोगमा कमी गरेर पनि यसको रोकथाम गर्न सकिन्छ। क्यान्सर धनी, शिक्षित, गरिब जस्तोसुकै समाज र राष्ट्रमा जोसुकैलाई पनि जस्तोसुकै बेला लाग्न सक्छ। त्यसैले क्यान्सरजन्य कारक तत्त्वबाट पर बस्न सकेमा यो रोगबाट बच्न तथा टाढा रहन सकिन्छ। क्यान्सरको उपचार विधि पनि छ। क्यान्सरको उपचार प्राय 3 प्रकारका विधि प्रयोग गरेर गर्ने गरिन्छ। एउटा हो रेडियोथेरापी विकिरणद्वारा, अर्को हो केमोथेरापी औषधि प्रयोग गरेर, अर्को हो रोगको
प्रकृति अनुसार हार्मोन र बायोलोजिकल प्रोडक्ट अनुसार पनि क्यान्सरको उपचार गर्न सकिन्छ। त्यसैले क्यान्सर रोग लाग्न भन्दा पनि नलाग्नकै लागि तपाईँ सचेत हुनुपर्छ, सुरक्षित हुनुपर्छ। त्यसकारण आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। हामीले प्रस्तुत गरेको यो भिडियो, यो सामग्री तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईँले जानेको कुरा, तपाईँले सुनेको कुरा, तपाईँले भोगेको कुरा, तपाईँले थाहा पाएको कुरा अरूलाई पनि सेयर गर्नुपर्छ। अझै स्वास्थ्यसँग सम्बन्धित कुरा त सबैलाई बाँड्नु अत्यन्त उत्तम हुनेछ। भनिन्छ नि धर्म मिल्नेछ। त्यसकारण एउटा सेयर अवश्य गरिदिनु होला। दर्शक महानुभाव, सबै नेपालीहरूमा पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर, इन्स्टाग्राम, भाइबर, व्हाट्सएपमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।